नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। मलेसिया नेपाल उडानको भाडा दर कोरोना काल अघि 20-22 हजार थियो। सरकारको चार्टर उडानको अफर चल्यो, 2 गुणा बढाएर भाडा दर पुग्यो 45 हजार। सरकारी उद्धार नामको टिकट मूल्यको अफर बडाबडमा चलिरहेको छ। मन थामेर सुन्नुहोला, अहिले त्यो भाडा दर 4 गुणा बढेर पुगेको छ 70 हजार र गौरवका साथ यसलाई नाम दिएको छ उद्धार उडान। अल्पत्र यात्रुलाई घर फर्काउने नेपाल सरकारको अभियान भनेर गौरवका साथ सरकारी वक्तव्य र भाषणबाजी चलिरहेका छन्। विदेशबाट यति नेपालीहरू उद्धार गरेर नेपाल ल्याइयो भनेर प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीका मन्तव्य र प्रगति विवरणमा ती नाम र टाउकाहरू गनिएका छन्, जसले 4 गुणा बढी भाडा तिरेर नेपाल आउनु परिरहेको छ। मलाई कम्पनीले पनि बारम्बार धम्की दिने, टर्चर दिने काम गर। म बिरामी भएँ, सक्दिनँ, म घर जान्छु, मलाई घर पठाइदे भन्दाखेरि म मर्छु, यतै उपचार पाइन भन्दाखेरि तँ मरेर के हुन्छ, हामी तँ मरिस भने हामी पठाइदिइहाल्छौँ, तँलाई इन्सुरेन्स हामीले पाइहाल्छौँ, पठाइदिन्छौँ, त्यसै सुत्दा भन्नु मलाई कम्पनीले। अगाडि कमाएको पैसा हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि सरकारीमा जान दिएन, प्राइभेटमा गएँ, अलिअलि औषधि खाँदै ओर्दै पैसा त्यहाँबाट मैले घर आउने खर्च नभएर मैले विभिन्न सङ्घ संस्थासँग, एमबिसीसँग, मैले नेपालको हरेक मिडियाहरूसँग मैले धेरै ठाउँ हारगुहार गरेँ, तर मेरो कुरा सुनाइ कसैले पनि सुन्नु भएन। 5 महिनादेखिको मैले हारगुहार गर्दा पनि मेरो कुरा कसैले पनि सुन्नु भएन, एमबिसीले पनि सुन्नु भएन। फोन गर्दाखेरि नउठाउने, कहिले उठाउने, रिसाउने, तेरो काम छैन भनेर भन्ने, हामीले गरिदिएको छ कम्पनीमा फोन भन्ने, त्यसो गर्नुभयो। मसँग पैसा नभएर बिरामी भएको अवस्थामा मैले काम गर्न नसकेर पैसा कमाउन नसक्दाखेरि आधी टिकटको पैसा मलाई हालिदिनुहोस्, टिकट उपलब्ध गराइदिनुहोस् भन्दा पनि हामी सक्दैनौँ भनेर भन्नुभयो एमबिसीको सरहरूले। टिकट काटेको छ 1900, मलेसियाको 1900 तिरेर टिकट काटेको छ। पर्सि 7 तारिक बिहानको फ्लाइट छ र यो पैसा चाहिने भन्दा धेरै नै अत्याचार नै सरकारले लुटिरहेको छ। यो लुटेर सरकार रहेछ, यो हाम्रो पैसा फिर्ता गरिदियोस्। हामी चाहिने भन्दाखेरि आफ्नो एक थोपा रगतको शरीरको रगत बेचेर पनि हामीहरू लागेको हामी तिर्छौँ, गर्छौँ, तर यो चाहिने भन्दा अत्याचार नलियोस्, सरकारले यस्तो नगरोस्। हामी पनि विदेश आएका हौँ, सरकारलाई पहिले ट्याक्स तिरेरै आएका हौँ, कर तिरेरै आएका हौँ। हामी पनि सरकारको नियम कानुन उल्लङ्घन गरेर हामी विदेश त्यसै फ्रीमा आएका होइनौँ। कोरोना भाइरसले हाम्रो सरकारलाई चाहिँ एकदम फाइदा पुर्याएको छ। कसरी लुट्ने, भूकम्प आयो मान्छे लुट्ने, कोरोना भाइरसको महामारीमा मान्छे लुट्ने, मान्छेलाई सहयोग गर्ने, उद्धार गर्ने ठाउँमा मान्छे लुट्ने, फसाउने, खाने, भ्रष्टाचार गर्ने, यही हो सरकारको नियम। हाम्रो नेपाल सरकारले के गर्न खोजिरहेको छ हामी जनतामाथि? यहाँ कति दुःख पाएका छन्, विदेशमा मान्छेले खान नपाएर, रोजगारी गुमाएर, कम्पनीले काम नदिएर, खान नदिएर भन्ने कुरो सर मेरा आँखाले झलझली देखेको छु। सेम म आफूले पनि भोगेको छु। म एउटा बिरामी मान्छे, म त टाउकाको समस्या भएको मान्छे, म त कति दिन पो बाँच्छु होला र म त त्यस्तो लागिरहेको छ। र मलाई जस्तो कुनै नेपाली आमाका छोरालाई पनि नपरोस् र मैले जस्तो भोग्नु पनि नपरोस् अरूले, र देख्नु पनि नपरोस्, सुन्नु पनि नपरोस्। दर्शकवृन्द, आज फेरि अर्को एउटा पीडादायी घटना सामुन्नेमा आएको छ। कोरिया एयरपोर्टमा 37 जना नेपाली युवा अल्पत्र परेका छन्। नेपाल आउन एयरपोर्ट पुगेका युवालाई जहाजले त्यही अलपत्र छाडेर जहाज रित्तै काठमाडौँ आएको छ। उनीहरूलाई छोडेर, रित्तै त होइन, बाँकी यात्रुलाई बोकेर 37 जना नेपालीहरूलाई अल्पत्र अवस्थामा एयरपोर्टमा छोडेर जहाज काठमाडौँ आइपुगेको छ। अस्ति दुबईमा नेपाली यात्रुलाई अल्पत्र पारेर जहाज रित्तै काठमाडौँ फर्किएको घटना सेलाउन पाएको छैन। कोरियामा उस्तै पीडा नेपाली युवाले भोग्नु परेको छ। एक महिला सहित 36 नेपाली युवा एयरपोर्टमा अल्पत्र छन्। उनीहरूको आवाज सुनाउनेछौँ। उनीहरू भन्दैछन्, हामी 25 घन्टा भयो यहाँ एयरपोर्टमा अल्पत्र परेको। दूतावास र त्यहाँको गैर आवासीय नेपाली सङ्घ NRN का प्रतिनिधिहरूले हामी अल्पत्र परेको देखेर गए, तर सहयोग उनीहरूले गरेनन्। कतिसम्म भने अल्पत्र नेपाली युवाहरूलाई त्यहाँको एयरपोर्टबाट निकाला गर्ने र धपाउने सम्मका हरकत रचिएको छ र त्यो हरकतमा दूतावासकै कर्मचारीको पनि मिलेमतो छ। उनीहरूले हामीलाई आज भिडियोमा यो कुरा बताएका छन्। यो युवाहरूले हामीसँग भिडियोमा भनेका कुराहरू हामीले प्रस्तुत गर्नेछौँ। कोरिया एयरपोर्टबाट युवाहरूको त्यो पीडा आजको कार्यक्रममा खास हुनेछ। सुरुमा सुनौँ कोरियामा अल्पत्र ती नेपालीहरूको यो आवाज, त्यसपछि विस्तृतमा मैले उहाँहरूसँग लाइभमा संवाद पनि गरेको छु।
मेडिकल गरेको दिनको रिपोर्ट पनि आएको, गएको पनि मेडिकल आएको रिपोर्ट। तर हस्पिटल दिइसकेपछि प्रमाण भएर चाहिँ हामीलाई चाहिने पिसिआर रिपोर्ट भनेको नेगेटिभ हो। हामीसँग नेगेटिभ रिपोर्ट हुँदा पनि यो केएमई ट्राभल एजेन्सीले केही पहल नगरेको कारण हाम्रो स्वतः रद्द भएको कारणले हामी 40 जनालाई अब जतिसक्दो उद्धार गर्नुपर्ने भएको छ। हामी चाहिँ यसरी फसिरहेछौँ कि हामीलाई कतैबाट पनि हाम्रो चाहिँ यो एकदम जटिल अवस्थामा हामी गुज्रिरहेछौँ। हिजो 24 घन्टा भयो हामी यस विमानस्थलमा अलपत्र परेको। हामीले काम पनि छोडिसकेका छौँ। हामीले पठाउनु पर्ने पैसाहरू पनि पठाइसक्यौँ। हामीसँग पैसा छैन, अहिले बाहिर निस्किने अवस्था छैन। जसरी पनि सम्बन्धित निकायले हाम्रो कुराहरू सुनिदिनु पर्यो। एउटै कम्पनीको साथी एउटै हस्पिटलमा गएर एकै दिन एउटै खालको रिपोर्ट लिएर पनि कोरोना नेगेटिभ हुँदै पनि आरटिपिसिआर नेगेटिभ रिपोर्ट आएको छ। ऊ साथीलाई छिराएको छ भित्र अथवा नेपाल पठाइसक्यो, मलाई चाहिँ यतिकै छोडेको छ। मेरो चाहिँ नेगेटिभ त छ, यो पिसिआर नलेखेर मात्र पिसिआर नलेखेर। हजुर, मात्र पिसिआर नलेखेर। मेरो पनि त्यही सेम हो, त्यही यहाँनिर पिसिआर लेख्दैन छ अनि त्यही भएर मिलेन। कोरियामा अल्पत्र परेका नेपालीहरूसँग केही बेर अघि मैले भिडियो संवाद गरेको छु। त्यो संवाद सुनौँ। त्यसपछि मलेसिया हुँदै भारतसम्मको वैदेशिक रोजगारी भित्रका आर्तनाद हामीले सुन्नेछौँ। कोरिया एयरपोर्टमा रहेका एकजना युवासँग अघि मैले भिडियोमा संवाद गरेको छु। यो भिडियो सुनौँ। हेर्नुहोस्, यहाँ टोर्नामेन्ट लगेजहरू छ, हाम्रो हातबाट बोर्डिङ पासहरू हाम्रो हातबाट छिनेको छ भने हामी निवेदन किन त्यो तपाईँको जिम्मेवारी हो, तपाईँ गर्नुहोस्। हामी केही गर्न सक्दैन, हामी एउटा कहीँ जाँदैन। जबसम्म उद्धार हुँदैन हामी एयरपोर्ट छोड्दैन। हामी जे हुन्छ मर्छौँ, जे हामी खाए खान्छौँ, नखाए पनि ठिक छ, पानीसँग जिन्दगी बिताउँछौँ भनेर हामी बसिरहेको छौँ। उद्धार चाहिँ हुनुपर्छ भनेर भन्ने हाम्रो एकोस भट्टराईजीले के गर्नुभएको छ, कसो गर्नुभएको छ, त्यो चाहिँ हामीलाई किन अलपत्र पारेको उहाँसम्म पुगोस् र माथिसम्म पुगोस्। हामीसँग जति सक्दो चाँडो हामीलाई उद्धार होस् भन्ने हामी चाहन्छौँ। यो चाहिँ रोकिएको तपाईँहरूलाई खास कहाँनिर इमिग्रेसनमा हो या चाहिँ बोर्डिङ पास हाम्रो बोर्डिङ पास हाम्रो हातमा बोर्डिङ आइसकेको थियो। बोर्डिङ आएर त्योभन्दा अगाडि 150 जना गइसकेको थियो। हाम्रो बोर्डिङ हाम्रो हातबाट बोर्डिङ छिनेको हो कि कसैको हरेक कुरा सानो उनीहरूलाई चाहना थियो कि प्लेनमा ओभरलोड भइसकेको थियो र फेरि त्यो अस्तिको जस्तो माहौल हुने विषयमा हामीलाई अरू नै कुराले गर्दाखेरि फिजाइएर जाल फिजाएर हामीलाई चाहिँ यहाँ राखेको हो। गल्ती चाहिँ कसले गर्यो, इन्टेन्सन खराब कसले कसका कारणले हो त त्यहाँ समस्या? गल्ती चाहिँ केएमई ट्राभल्स एक नम्बर जसले टिकट काटेको त्यो मान्छेको हातमा हो। उसले ह्यान्डल गर्नु पर्छ। त्यो नेपाली हो कि कोरियन हो कि को हो त्यो? विनोद कुवर हो केएमई ट्राभल्स। उहाँलाई तपाईहरुले कम्प्लेन गर्नु भएन? उहाँ के भन्नुहुन्छ यो विषयमा? उहाँले यतिसम्म भन्नुभएको छ, उहाँले यतिसम्म सुरुमा चाहिँ चार्टर फ्लाइट हो भन्नुभयो होइन। सुरुमा यति भयो कि 13,50,000 हाम्रो हुने चाहिँ 1,35,000 लिएर चार्टर फ्लाइट हो भन्नुभयो। तब कि हामी यहाँ अलपत्र परिसकेपछि उहाँले के भन्नुभयो, यो चार्टर फ्लाइट रेगुलर फ्लाइट हो भन्नुभयो। एउटा कुरा है, सुन्नुहोस् है, होइन भन्नुभयो। र अनि के भन्नु, मैले यहाँ टिकट काट्दा पनि मेरो यो मैले यहाँको नेपालको काम गर्दिनँ। नेपालमा नि सिजी ट्राभल्स भन्ने छ अरे जुन है, सिजी ट्राभल्सको काम गर्दिनँ। उनीहरूले काम गर्छ, म उनीहरूको अलिकति उनीहरू जे भन्छ त्यो गर्दिनँ भन्नुभएको छ है। हामी तर काटेको सिजी चिन्दैनौँ। हामीले नेपाल ट्राभल सेक्टरबाट विनोद कुवरकोबाट काटेको हो हामीले टिकट होइन। यतिसम्म यो सबै यतिसम्म अन्याय भएछ कि हिजो मात्रै 3 जना एम्बेसीको मान्छे अन्तिममा आएर छिरेको छ। एम्बेसीको मान्छे एउटा अभिभावक मान्छे हामीले अलपत्र छोडेर 3 जना अभिभावक मान्छे हामीले यतिसम्म कि वास्तै नगरेर हामी यतापट्टि चाहिँ उनीहरू वास्तै नगरेर भित्र छिरेको छ। यो कुन लाचकै कुरा भन्नुहोस् त? आफै एउटै कम्पनीको मान्छे कुनै अगाडि लाइनमा थियो भने कुनै पछाडि लाइनमा थियो भने अगाडिको लाइनमा करिब 150 जना मात्रै परस भइसकेको थियो। आनन्द हिसाबमा ड्याङ स्टेम हालिसकेको थियो। बोर्डिङ पास पनि पाइसकेको थियो। बोर्डिङ पास भइसकेको थियो है। तर पछाडि मान्छे चाहिँ ओभरलोड हुने हिसाबमा भएपछि उनीहरूले यस्तो नाटक फिजाए कि ल अब चाहिँ ओभरलोड हुने अब कुन हिसाबमा गर्नु? यी हेर्नुहोस्, म तपाईँलाई पिसिआरसी रिपोर्ट देखाउँछु। सानो कुरामा यति छ कि कुनै कुरामा इङ्ग्लिस लेखा छ भने नेपाली के अरे कोरियन चाहियो भन्छन्, कोरियन चाहियो भनेमा इङ्ग्लिस चाहियो भन्छन्। हेर्नुहोस् है, हेर्नुहोस् हरेक त्यो 72 घन्टा कटेको छैन। हरेक हामी 37 जनाको विषयमा नेगेटिभ छ कोभिड। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु कोभिड नेगेटिभ छ है। अब यस कोभिड-19 छ भने यसमा कहिले के भन्छन् भन्दाखेरि कसैकोमा कोभिड-19 छ, पिसिआर चाहियो भन्छन्। पिसिआर भनेको नि कोभिड-19 त हो। पछि एम्बेसीले के पहल गरिरहेको छ? त्यहाँको एनआरएनए पनि छ होला होइन? के पहल उहाँहरूले के भन्नुभयो भन्दाखेरि सुरुमा यतिसम्म भन्नु, सुरुमा
ल तपाईँको यहाँ जानु हुँदैन, तपाईँ पाउनु भएन, तपाईँले अन्तै एउटा के अरे यतिसम्म कि सायद त्यो पैसा पच गर्नलाई होला तपाईँले अब अर्को टिकट काट्नुपर्छ, अर्कोचोटि जानुपर्छ, अर्को टिकट काट्नुपर्छ। हामी त अलिकति यहाँ दबाब दिँदाखेरि उहाँले के भन्यो, हामीले यतिसम्म दबाब पनि हामी कहीँ जाँदैनौँ, हामी एयरपोर्ट छोडेर कहीँ जाँदैनौँ, हामी रिपोर्ट गर्छौँ, कहाँ कहाँ गर्नुपर्ने के हामी रिपोर्ट गर्छौँ, हामी जाँदैनौँ भनेपछि एउटा हिजो चाहिँ एउटा डिस्कसमा उहाँ राति फरार हुनुभयो, त्यहाँबाट भाग्नु, एयरपोर्टबाट भाग्नुभयो है, एयरपोर्टबाट भाग्नु। हाम्रो भिजा सिद्धिसकेको छ। हामी अहिले तपाईँलाई थाहा होला, हामी कोरियामा करिब 2-3 महिना एक्स्ट्रा बसेको, हाम्रो अहिले भिजा भनेको कार्डमा हुँदैन, यस्तो पेपरहरूमा हुन्छ हाम्रो भिजा होइन। यस्तो यो पनि काम गर्ने भिजा होइन, क्या बस्ने स्टेपमा त बस्नेको लागि, प्लेन नचल्दासम्म बस्नको लागि मात्र भनिएको, जबकि प्लेन चल्दा चल्दै पनि हामी यहाँ रोकिरहेको छौँ होइन। यो पनि 4/9 4 आजसम्मको मात्रै आजसम्म यी हेर्नुहोस्, यो भिजा आजसम्म मात्रै छ। अब हेर्नुहोस्, यो इलिगल हुन्छ मान्छे, हेर्नुहोस् है, यहाँ बसेर यहाँ जानु, यहाँबाट इन्ट्री भएन भने यो मान्छे इलिगल हुन्छ, हेर्नुहोस् है, यतिसम्म बनाएको छ है। यतिसम्म गरेर अघि एम्बेसीको मान्छेहरू आउनु भएको थियो, उहाँसँग कुरा भयो, उहाँले के भन्नुहुन्छ, तपाईँहरूले प्लेन मिलाउँछौँ, तपाईँहरू बाहिर हामीसँग जानुहोस्, बाहिर होटलमा बसौँ, यताउति। हामी किन जाने, हामीले यत्रो खर्च गरेका छौँ, हामी यतिसम्म हाम्रो इलिगल भिजा छैन, कतै केही छैन, हामीसँग यतिकै हामीले अब आज हामी अब यता पैसा खर्च चाहिँदैन, हामीले जति एयरपोर्ट आउँदा ट्याक्सी चढ्नुपर्ने त्यति चाहिँ पैसा हामीले बोकेर ल्याएको थियौँ। त्यसपछि हामीले अब छिरे यहाँबाट इन्ट्री भइसकेपछि हामीलाई यहाँको पैसा आवश्यक पर्दैन भने हामीले पैसा पनि नेपाल पठाइसक्यौँ। हामीसँग पैसा पनि थिएन है। हामीले बिहान हिजो बेलुकादेखि कसैले खाना पनि खानु भएको छैन। यो यहाँ पाइने भने अलिकति बर्गरहरू, अब कफीहरू यताउति मात्रै हो यहाँ पाउने भने, हिजोदेखि हामीले कसैले पनि खाएको पनि छैन। त्यहाँको एयरपोर्ट प्रशासनले तपाईँहरूलाई कसरी कोअपरेट गरेको छ या समस्या भएको छ कि, अथवा एयरलाइन्सले तपाईँहरूलाई अलपत्र छाडेको एयरलाइन्सले के रेस्पोन्स दिइरहेको छ? सुन्नुहोस्, अहिले मात्रै भर्खरै मात्र उहाँहरू एम्बेसीको मान्छे र एउटा ट्राभल्सको मान्छे आउनुभयो, उहाँले हामी कहीँ जाँदैन भने उहाँले फोन गरेर हाम्रो यहाँ भर्खर देखाउनु माथितिर हुनुहुन्छ उहाँ कोरियन यहाँ सेक्युरिटी हो, उहाँहरूलाई यस्तो भनिदियो कि उहाँहरूलाई पठाइदिनु, यहाँबाट निकालिदिनु भन्ने हिसाबमा पनि आएको है। हामीले यति पनि हामी जाँदैन, हाम्रो रिपोर्ट सबै कुरा नेगेटिभ छ, 37 जनाको सबै कुरा रिपोर्ट नेगेटिभ छ, तर हामी जाँदैनौँ भन्ने कुरा यहाँहरूले उताबाट हाम्रो भनेको मान्दैन, तपाईँहरू निकालिदिनुहोस् भन्ने कुरा पनि आएको छ है। अहिलेसम्म निकालिदिनुहोस्, निकालिदिन्छ, हामी कहाँ जाने निकालेर एउटा कुरा। हामीले यतिसम्म पठाउनु गरेको छ, जबसम्म प्लेन आउँदैन तपाईँसम्म चार्टर गरेर हामीले पठाउनु, 37 जना पठाउनु, हामी कहीँ पनि जाँदैन भन्ने कुरा हामीले गरेको छ। तर एउटा कुरा बुझिरहन्छ, यी सब मिलेर यहाँ नारायण एमबिसी यो ट्राभल्सहरू सब मिलेर यहाँ घुसखोरी भइरहेको छ, यहाँ ठुलो एउटा करोडको घोटाला भइरहेको छ, सबै मिलेर यहाँ हामीले थुक्ने कुरा मात्र भइरहेको छ। एउटा करे 13.5 लाख तिरेर पनि हामी जान पाइरहेको छैन, यो सबै कुरा घोटाला भइरहेको छ यहाँ है। यो एयरलाइन्सको तर्फबाट चाहिँ के रेस्पोन्स छ तपाईँहरूलाई? कोरियनहरूले त गर्ने यस्तो हेर्नुहोस् है, कोरियनहरूले गर्ने भनेको हामीसँग होइन, कोरियनले गर्ने गरे जुन टिकट काट्ने मान्छे ट्राभल छ उनीहरूसँग कोअर्डिनेट हो, हामीसँग हुँदैन। एउटा कुरा उहाँहरूले हामीसँग हिजो मात्रै अलिकति एम्बेसीको मान्छेले 10% प्रेसर र ट्राभलको मान्छेले अलिकति प्रेसर गरिदियो, हामी हिँड्थ्यौँ, 37 जना सबै कुरा ठिक थियो, हामी हिँड्थ्यौँ। उहाँले प्रेसर गर्न चाहनु भएन, सायद कुन पक्षले चाहनु भएन। एउटा कुरा उहाँले फेरि जाला फेरि पैसा छुटाउँला भन्ने हिसाबमा गर्नुभएको थियो, कुन जानु भएन। हाम्रो कसैले केही मिलेन, कसैले केही मिलेन, ल ठिक छ, हामी हस्पिटलमा फोन गरेर फ्याक्स मगाउँछौँ, केही कुरा नमिले हस्पिटल मान्छे फोन गरिदिन्छ, यो ठिक छ यति कति यसले चेक गरेको, म फ्याक्स गरिदिन्छु, इमेल गरिदिन्छु भन्दाखेरि यहाँको मान्छेले के कुरा नमिलेर हुँदैन, फ्याक्स चाहिँदैन, रियल एउटा जुन सक्कली पेपर छ त्यही चाहिन्छ, एउटा फोटोकपी पनि हुन्न अरे। अब हामीले के अब यहाँबाट कुदेर मान्छे 4-5 घन्टा ट्रेन चढेर जान्छ, हामीले कुदेर जाने, कुदेर लिएर आउनु सम्भव हुन्छ? यो हुँदै हुँदैन नि त। कुन साजिस गरेको थियो यिनीहरूले होइन? राति नेपाल एम्बेसीमा नेपाल मेसेज गरे, के अरे इमेल गरेर हुँदैन, नेपाल सरकारले हुँदैन भन्ने। नेपाल सरकारले हामीसँग दुबई कतारबाट कसरी ल्याएको छ, पिसिआर टेस्ट नगरेर पनि लिएको छ भने हामीसँग पिसिआर खुद 37 जनासँग तपाईँहरूले हामी फोटो पठाउँछौँ। शुक्रबार बिहान स्थानीय समय अनुसार 5 बजे दक्षिण कोरियाबाट काठमाडौँका लागि कोरियन एयरलाइन्सको जहाजले उडान भर्ने तालिका थियो। सो उडानमा 200 भन्दा बढी नेपालीहरू स्वदेश आउनका लागि टिकट काटेका थिए, तर अन्तिम समयमा एयरलाइन्सका प्रतिनिधिहरूले कतिलाई ओभरलोडको बहाना बनाएर त कतिलाई कोरोना रिपोर्टमा त्रुटि देखाउँदै जहाज चढ्न रोकेका हुन्। स्वदेश फर्कन एयरपोर्ट पुगेका उनीहरू सबैजनासँग कोरोना सङ्क्रमणको चाहिँ नेगेटिभ रिपोर्ट छ। उनीहरू कोरोना मुक्त भएको आफ्नो प्रमाण लिएर पुगेका छन्। महँगो भाडा तिरेर घर आउन लागेका, लगेज बोकेर एयरपोर्ट पुगेका उनीहरूमध्ये कतिपयको भिसा अवधि सकिएको छ, धेरैले भएको आफ्नो पैसा घर पठाइसकेका छन्, अब पैसा किन चाहियो भनेर, त्यस भएर उनीहरू बेखर्ची छन्। केएमआई ट्राभल्सलाई प्रति व्यक्ति 1,30,000 नेपाली रुपैयाँ बुझाएर उनीहरूले टिकट काटेका थिए। केएमआई दक्षिण कोरियामा नेपालीले नै सञ्चालन गरेको ट्राभल एजेन्सी हो। कम्पनीबाट बिदा भएकाहरूले अब फर्केर जाने ठाउँ पनि छैन, नेपाल फर्किने भएपछि आफूहरूसँग भएको सबै पैसा उनीहरूले विमानस्थलसम्म पुग्ने खर्च मात्रै बाँकी राखेर बाँकी सबै नेपाल पठाइसकेका छन्। संवादमा उनीहरूको पीडा हामीले सुनिहालौँ।
पीडा जता हेरो त्यतै छ। देशको व्यवस्थापन क्षमता र आर्थिक एवं कूटनीतिक हैसियत कमजोर हुँदा त्यसको चोट नागरिकहरूले कतिसम्म खेप्नुपर्छ भन्ने उदाहरणहरू अहिले विभिन्न देशमा नेपालीहरूले पाएको दुःख कष्टबाट थाहा हुन्छ। राजन सर, जस्तो अहिले कोरियामा 37 जना नेपालीहरू एयरपोर्टमै अलपत्र परेको खबरहरू यहाँहरूलाई थाहा होला, त्यसमा के काम भइरहेछ, के छ? अहिले आज पनि एउटा कोरियन एयरको जहाज चाहिँ काठमाडौँ आएको छ होइन। त्यसरी अब कोरियन एयरको चाहिँ सेड्युल नियमित पनि छ, उहाँहरू किन त्यसरी पर्नुभयो त्यो चाहिँ मलाई थाहा हुन सकेन। तर कोरियन एयरको चाहिँ फ्लाइट आज पनि थियो र सेड्युलमा फेरि पनि छ, त्यसो हुँदाखेरि उहाँ त्यसरी अलपत्र नपर्नुपर्ने हो। मैले आज उहाँहरूसँग एयरपोर्टमै भएकोहरूसँग कुराकानी गरेको छु। उहाँहरूलाई चाहिँ एउटा चाहिँ ओभरलोडको बहाना र अर्को चाहिँ कोभिड रिपोर्टमा चाहिँ PCR भन्ने शब्द उल्लेख नभएको कारणहरू देखाएर उहाँहरूलाई एयरपोर्टमै रोकिएको छ। 37 जना नेपालीहरू युवाहरू हुनुहुन्छ। अब त्यसमा चाहिँ यस्तो छ, हजुर तपाईँले हिजो नेपाल एयरलाइन्सको कुरा सुन्नुभयो। PCR को ठाउँमा RDT रिपोर्ट लिएर यहाँ आएर सबै साथीहरू चाहिँ अहिले होटल क्वारेन्टाइनमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको रिपोर्ट PCR नेगेटिभ नभए त एयरलाइन्सले उडाउँदैन अहिले होइन। त्यसले गर्दाखेरि उहाँको रिपोर्टमा PCR नेगेटिभ भएको उल्लेख भएकै हुनैपर्छ, किनभने मिसाएर ल्याउन नपाइने प्रावधान छ। PCR नेगेटिभ भएको र PCR रिपोर्ट नभएका मानिसहरूलाई मिसाएर ल्याउन पाइँदैन। फेरि एयरलाइन्सले मिसाएर ल्यायो भने एयरलाइन्सले आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा राखिदिनुपर्छ उहाँलाई। त्यो कारणले गर्दा ल्याएन होला एयरलाइन्सले। जस्तो राजन सर, अब त्यहाँ हाम्रो दूतावास छ, अनि गएर अब यो ट्राभल एजेन्सीले चाहिँ यो सबै डकुमेन्टेसन र यो टिकटिङको सबै काम गरिरहेको छ। कोरिया जस्तो देशमा हामीले के प्रपरली चाहिँ उहाँहरूलाई अवेर गर्न सकेनौँ कि? किनभने PCR रिपोर्ट अनिवार्य चाहिन्छ भन्ने कुरा को हामीले राम्रो चाहिँ एउटा सूचना प्रवाह भएन कि, जसले 37 जना नेपालीहरू कोरियामा अलपत्र पर्नु भनेको त अब यो त अलिक ठुलै विषय भयो होइन। दुःखद विषय हो, साथीहरूले दुःख पाउनु भएको छ। त्यो विषयहरू हामीले पनि सिरियसली हेरेका छौँ। तर अहिले चाहिँ यस्तो छ, PCR रिपोर्ट भएको र नभएको एउटै जहाजमा ल्याउँदाखेरि चाहिँ एयरलाइन्स कम्पनीलाई मार पर्ने अवस्था छ। त्यसले गर्दाखेरि एयरलाइन्स कम्पनीले चाहिँ दुई खालको साथीहरूलाई ल्याउनु त्यो प्रावधान त्यो हो नै होइन, त्यो चाहिँ अनिवार्य प्रावधान हो। अब त्यो विषयमा चाहिँ अब देशदेखि बाहिर पनि हाम्रो यो नियमको विषयमा त एयरलाइन्स कम्पनीलाई पनि भनिएको छ। त्यसपछि गएर चाहिँ त्यो विषयमा हरेक ट्राभल एजेन्टहरू पनि यो विषयमा अवेरै हुनुहुन्छ। सबै ट्राभल एजेन्टलाई यो विषयमा थाहा छ। तर कतिपय ठाउँमा चाहिँ कस्तो कन्डिसन रहेछ भने अहिले हामीले धेरै ठाउँबाट यो कम्प्लेन के सुनिरहेको छौँ भने हाम्रोमा फ्लाइट सेड्युल नभइकन पनि उहाँहरूले ट्राभल एजेन्टले टिकट बुकिङ गरिदिनु भएको छ कतिपय ठाउँमा कि विभिन्न देशमा चाहिँ फ्लाइट सेड्युलमा छैन र पनि ल यसमा जान्छ तिमी टिकट बुकिङ गरिदेऊ भनेर बुकिङ गरेको अवस्था थाहा भएको छ धेरै ठाउँहरूमा। त्यस्तै कारणले गर्दाखेरि यो ट्राभल एजेन्टको कारणले गर्दाखेरि समस्या भयो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब उहाँहरूलाई अहिले अब तत्काल उद्धार गर्न, किन 25 घण्टा भयो उहाँहरू खानपिन अब त्यस्तो अवस्थामा उहाँहरू बस्नु भएको छ, अनेक खालका समस्याहरू छन्, उहाँहरूलाई तत्काल रेस्क्यु गर्नको लागि चाहिँ के उपाय हुन्छ? अब त्यो त सम्बन्धित देशको दूतावासले पहल गरिदिनु गर्ला होइन, किनभने अब तत्कालै तुरुन्तै आजको भोलि फ्लाइट हुने अवस्था छैन, यहाँबाट फ्लाइट गरेर ल्याउन सकिन्न पनि। त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ देशको दूतावासले अथवा चाहिँ त्यो जुन ट्राभल एजेन्टले उहाँहरूलाई टिकट बुकिङ गरेको थियो उसले कुनै न कुनै व्यवस्था गर्ला त्यो गर्दाखेरि। अनि राजन सर, जस्तो अघि भर्खर हामीले एउटा मलेसियाको रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। पहिले 20-22 हजार भएको नर्मल अवस्थाको एयर फेयर, पछि चाहिँ हामीले चार्टर उडानको उद्धार उडानको क्रममा त्यो 45,000 पुग्यो र अहिले त्यही दर फेरि 4 गुणा बढेर 70,000सम्म चाहिँ यो उडानको टिकट खर्च बढेको छ। किन यसरी हामीले चाहिँ उद्धार नाम भनेका छौँ तर मार त झन् पढ्यो नि त? जसले रोजगार गुमाएर बसेको छ, अल्पत्र अवस्थामा छ, उनीहरूले कसरी यत्रो 4 गुणा बढी व्यवहार भोग्न सक्छन्? यस्तो छ सर, जस्तो तपाईँलाई मैले भनौँ दसैँको बेलामा हामी विराटनगरबाट काठमाडौँ आउँछौँ भने कुनै पनि एयरलाइन्सले 1500 दरको टिकट इस्यु गर्छ। तर काठमाडौँबाट विराटनगर जानु पर्यो भने चाहिँ फेरि त्यसले 7,500सम्मको टिकट दिन्छ होइन। त्यसले गर्दा अहिले हामी कहाँ चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ, त्यो आउने सङ्ख्या चाहिँ एकदमै धेरै छ। तर अहिले नेपाल सरकारले दिएको अथोरिटी भनेको दिनको 500 जना नागरिक ल्याउनु भन्ने अथोरिटी दिएको छ क्या हामीलाई अहिले। त्यसैले यो फ्लाइट सेड्युल तयार गर्दाखेरि दिनको 500 जनामा सीमित गरेका छौँ आउने यात्रुहरू चाहिँ। तर अहिले तपाईँले हेर्नुभयो भने युएईमा झन् 40,000को सङ्ख्यामा नेपाली नागरिकहरू आउन इच्छुक हुनुहुन्छ, झन् त्यस्तै हारारीको सङ्ख्यामा मलेसियामा हुनुहुन्छ, कतारमा हुनुहुन्छ। अनि हामी कहाँ आउने प्लेनको नम्बर अफ फ्लाइट चाहिँ एकदमै लिमिटेड, बढीमा 3टा छ, तर आउन कहाँ नेपाली नागरिक एकदमै धेरै हुनुहुन्छ, चाडपर्व आइरहेका छ। जसको कारणले गर्दाखेरि पनि चाहिँ एयरलाइन्सहरूले चाहिँ अलिकति फेयरको चाहिँ भाडा चाहिँ जुन उहाँहरूको नर्मल फेयरभन्दा ज्यादा फेयर परेको अवस्था हो। तर यसलाई किन हामीले चाहिँ के अरे गर्न
सक्दैन भन्नुहुन्छ भनेदेखि यो त त्यसको फ्लाइटको क्याटेगोरी छ, टिकट सेड्युल क्याटेगोरी छ, त्यो आधारमा म्याक्सिमम फेयरमा चाहिँ उहाँहरू पर्नुको अवस्था हो यो चाहिँ। यो साताबाट फेरि अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। चार्टर उडानको भन्दा भाडा दर कम होला भन्ने लागेको थियो, तर भाडा दर त सामान्य अवस्थाको भन्दा 4 गुणा बढी पो पुग्यो। 20-22 हजारको भाडा 45 हजार हुँदै अहिले 70 हजारसम्म पुगेको छ। मलेसियाकै उदाहरण लिँदा नाम दिएको छ उद्धार उडान, तर भाडा दर छ 4 गुणा बढी। वास्तविक पीडित यो दरको टिकट काटेर नेपाल आउन सक्ने अवस्थामा छैनन्। उनीहरूको अवस्था यस्तो छ कि कसैले टिकटमा सघायो भने आउने, नत्र उतै मर्ने, तर ऋण काटेर वा घरबाट पैसा मगाएर टिकट काटेर आउन सक्ने अवस्था उनीहरूको छैन। मलेसियाका गैर आवासीय नेपाली सङ्घ मलेसियाका अध्यक्ष हरि भट्टराई र नेपाली युवा व्यवसायी जो मलेसियामा कार्यरत हुनुहुन्छ कमल गौतमले यो उद्धार उडानको नाममा कसरी लुट मचाइएको छ, कसको यसमा मिलेमतो छ, महँगो टिकटले नेपाली पीडित युवाहरूलाई कति थप पीडा दिएको छ, नेपालको सरकारी जहाजभन्दा अर्को व्यावसायिक जहाजलाई सरकारले किन यति पुलपुल्याएर जे गरे पनि हुने खालको छुट दिएको छ, किन नेपाल वायु सेवा निगमले भन्दा हिमालयन एयरलाइन्सले सरकारको साथ बढी पाएको छ, त्यसको अर्थ र कनेक्सन के हो, कुनै एयरलाइन्सको चर्को फाइदाका लागि जनतालाई कसरी मारिएको छ, यी अनेक प्रश्नको जवाफ प्राप्त हुने गरी मलेसियाबाट यी दुई जानकारहरूको आवाज सुनौँ। सम्पादन गरेर यो दुईजनाहरूको भनाइलाई मात्रै यहाँ राखिएको छ, यो सुनौँ। मलेसियामा अहिले लगभग 10 देखि 15 हजार नेपाली नेपाल फर्कनको लागि फर्म भरेर दूतावासमा पर्खाइमा छन्। उहाँहरू लगभग तपाईँको 45 देखि 43 हजारको हाराहारीमा नेपाली पैसा चार्टर उडानले लिने गरेका थियो। अहिले जुन टिकटको सेड्युल फ्लाइटको टिकट आयो यो त एकदमै झन् ठुलो 4 गुणा बढेर आएको र त्यसमा धेरै श्रमिकहरू चाहिँ घर फर्कन नसक्ने स्थितिका छन्। जबकि नर्मल फ्लाइटमा 700 देखि 900 सम्मको फ्लाइट हुन्थ्यो, चार्टर फ्लाइटमा 1500, चान्चुनको फ्लाइट अहिले एकैचोटि बढेर चाहिँ 2500 होइन 2200 2500 रिङ्गेट बढ्दाखेरि धेरै श्रमिकहरू चाहिँ दोधारमा परेर पीडित भएका, बिरामी भएका, हस्पिटलमा भएका, कम्पनी बन्द भएका, कोभिड-19 को कारणले धेरै कम्पनी बन्द भएका, रोजगारी गुमाएका श्रमिकहरू चाहिँ अहिले धेरै अन्यलमा छन्। यहाँ अहिले 100औं नेपालीहरू आजको अवस्थामा झन् पीडित हुने अवस्था आइरहेछ। हेर्नुहोस्, कम्पनीले काम दिन सकेको छैन, नेपाल जानको लागि 700-800 पैसा उनीहरूले छुट्याइदिएको छ। हिजोको नर्मल फ्लाइटको रेट उनीहरूले ल टिकटको पैसा यति छ हामी दिन सक्छौँ, बाँकी पैसा तिमीहरूले एरेन्ज गर भन्छ, त्यो पैसा एरेन्ज गर्न सकेको छैन। भोलिबाट तपाईँको उनीहरूको भिसा पनि सकिँदैछ, तर उनीहरूले नेपाल जान सक्ने अवस्था छैन। त्यस्ता श्रमिकहरूले कहाँबाट ऋण काटेर त्यो पैसा फेरि नेपाल फर्किन सक्छन्, जबकि रोजगार गर्नको लागि विदेशमा आउँदाखेरि उहाँहरूले 1 लाखदेखि 1.5 लाख खर्च गरेर एउटा आफ्नो घरको धितो, श्रीमतीको गहना अथवा आमाको गहना ब्याङ्कमा धितो राखेर रोजीरोटीको लागि आउनुभयो। अहिले विदेशमा आएर रोजीरोटी गुमेको अवस्था छ। तिनीहरूलाई उद्धार गर्नुपर्नेमा उनीहरूलाई चर्कोभन्दा चर्को भाडा दर मूल्य राखेर केही ट्राभल एजेन्सी र केही माफियाहरूको भरमा परेर सरकारले तिनीहरूलाई उद्धार गर्नको साटो यत्रो 4 गुणा भाडा बढाउनुमा यो हाम्रो निन्दनीय छ। यसमा हामीले पनि एनआरएन मलेसियाले पनि यसको ध्यान आकर्षण गराएको छ। टिकटको पैसा जाने पैसा नभएर पनि अहिले थन्केर बस्नु परिरहेछ। नेपालमा राज्य भन्छ हामीले उद्धारको लागि फ्लाइट उद्धार गरेका छौँ, यो गरेछ। कहाँनेरि भयो उद्धार? के यो त उद्धार त देखिएन। यो त कसैलाई पैसा कमाउनलाई बिजनेस पर्पटीको लागि यो त बिजनेस फ्याले जस्तो भयो, बिजनेसको एउटा वे फ्याले जस्तो भयो। त प्रत्येक नेपालीबाट नेपाल सरकारले 1500 रुपियाँ वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गर्नुभएको छ। त्यसमा 6.5 अरब पैसा जम्मा छ। त्यो 6.5 अरब पैसाबाट ती नेपालीलाई नेपाल फिर्ता ल्याउन र त्यो नेपालीहरूलाई रेस्क्यु गर्नको लागि खडा गरिएको जुन नेपाल वैदेशिक रोजगार कल्याणकारी कोष छ त्यो कोषको पैसा परिचालन गर्न पर्छ। यो पैसा परिचालन गरिसकेपछि ती नेपालीहरूलाई सजिलैसँग नेपालमा ल्याउन सकिन्छ। त्यो पनि अब विदेशमा अलपत्र परेका नेपालीहरूको संख्या सबै देशको हेर्दाखेरि 20-25 हजार होला। 20-25 हजारलाई $500 तपाईँले हिसाब गर्ने भने 1.5 अरब लगभग 1.5 अरबले ती नेपालीहरू चाहिँ नेपाल आउन सक्छन्। कल्याणकारी कोषको पैसा विदेशमा मन्त्रीहरू भिजिट गर्दा अथवा विभिन्न लेबर एट्याचीहरूलाई गाडी किन्दा अथवा 5 स्टारमा
सेमी गोष्ठीहरू गर्दा चाहिँ त्यो पैसा चलाउने, तर त्यही श्रमिकले तिरेको ती श्रमिक विदेशमा अलपत्र पर्दाखेरि त्यो वैदेशिक कल्याणकारी कोषको पैसा चाहिँ चलाउन नसक्दाखेरि यो यस्तो अवस्था भएको। सरकारले त्यो पैसा परिचालन गर्नुपर्छ। जुन वैदेशिक रोजगार कल्याणकारी कोषमा जुन व्यक्तिले तिरेको पैसा हो तिनैको लागि खर्च गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। जो मान्छेले ऋण काट्न सक्छन्, जोसँग पैसा छ ती मान्छे मात्रै फर्किएका छन्। अहिलेसम्म जो रियल भिक्टम हो, जो दुःख पाएका छन्, कम्पनी बन्द भएका छ, जसँग इन्कम छैन, जो पहिला कोभिड-19 लकडाउन हुनुभन्दा पहिल्यै टिकट काटेर बसेका छन्, ती नेपाली कामदार अहिले पनि यो मलेसियाका अथवा विभिन्न देशका ठाउँहरूमा अल्पत्र अवस्थामा छन्। तिनीहरूलाई विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओहरूले अथवा एनआरएनहरूले राहतको प्याकेज ल्याएर उहाँहरूलाई खाद्यान्न दिएर अहिलेसम्म उहाँहरूलाई बचाएको अवस्था छ। यसमा चाहिँ जो असली जो रियल पीडित हुन् ती अहिले चाहिँ घर फर्किन सक्ने अवस्था उहाँहरूको छैन। किनभने यो चर्को मूल्य तिरेर उहाँहरू फेरि अर्को 1-1.5 लाख खर्च गरेर आफ्नो घर फर्किने अवस्था छैन। टु वेको भाडा लिँदा पनि उहाँहरूले बढी म्याक्सिमम लाग्यो भने 1500 देखि 2000 हुन्छ। नेपाल टु मलेसिया हवाई भाडा दर कोरोना अघि 20-22 हजारदेखि 28 हजारसम्म थियो। कोरोनाले हवाई उडान ठप्प भयो। उद्धार उडान भनेर महिनौँ बन्द भएको उडान असारबाट सुरु गरियो। उद्धार उडान भनेर भाडा 2 गुणा बढी लिइयो उद्धार उडानमा, अर्थात् 20-22 हजारको टिकट मूल्य अब पुग्यो 45 हजारमा। कुरा सामान्य छैन, निकै गम्भीर छ। ध्यानपूर्वक सुन्नुहोला र गडबडी कहाँ छ त्यो पनि बुझ्ने प्रयास गर्नुहोला। सरकारले चार्टर्ड उडानको अनुमति दिएपछि सीमित जहाज उड्न सुरु भए र अल्पत्र नेपाली ओसार्न थालियो। नेपालको सरकारी जहाजलाई उपेक्षा गरेर हिमालयन एयरलाइन्सले किन र कसरी सरकारको ज्यादा से ज्यादा साथ पाइरहेको छ। दसैँ तिहार जस्तो अब चाडपर्व नजिकै आएको छ। यो अहिले एयरलाइन्सले लुट तन्त्र गरेको बेलामा सरकारले चाहिँ कानमा तेल हालेर बस्न हुँदैन भन्ने चाहिँ हाम्रो माग। कुनै बेला नेपाल एयरलाइन्सले नेपालबाट अथोरिटी नपाएको तर हिमालय एयरलाइन्सले अथोरिटी पाएको अवस्था हिजोको चार्टर फ्लाइटमा नि देखिन्छ। अब हिमालय एयरलाइन्सले अथोरिटी पाएर हिमालय एयरलाइन्सको यहाँबाट फ्लाइट गरिरहेको, तर नेपाल एयरलाइन्सको चाहिँ 2-3टा फ्लाइटको फुल्ली टिकट यहाँबाट बेचिसकेको, तर नेपालबाट 0 आवरमा आएर चाहिँ नेपाल एयरलाइन्सको चाहिँ अथोरिटी नदिएको हिजो पनि त्यो सुन्नमा आएको। हामीले जुन यहाँनिर तपाईँको नेपाल एयरलाइन्सको टिकट काट्न भनेर चाहिँ यहाँनिर जिएमटी ट्राभललाई हाम्रो मन्त्री भट्टराईजी हुनुहुन्छ, उहाँ मार्फत गराएको थियो। मैले उहाँसँग कुरा गरेको थिएँ, हिजोको अवस्थाको कुरा गर्दैछु म, आजको होइन। अनि तपाईँहरूको किन नेपाल एयरलाइन्सले आधिकारिक फर्स्ट प्रायोरिटी त नेपाल एयरलाइन्सलाई दिनुपर्ने, तर तपाईँ अर्को तपाईँहरूलाई उसलाई दिइरहेछ के हो सर तपाईँहरूको यो भन्दा? सर हामी त जस्ट हामीलाई यहाँनिर टिकट काट्दिनँ भनेको र हामीले यहाँ टिकट काट्ने हो, तर यसको विषयमा त हामीले बहुत यहाँबाट कम्प्लेन गरेका छौँ नेपालमा। अब नेपालमा गर्दाखेरि पनि अब उहाँहरू कुरो सुन्नुहुन्न, तपाईँहरूले अब एमबिसी मार्फत नेपालमा कसरी भन्नुहुन्छ हेर्नुहोस् न। हाम्रो 3टा फ्लाइटको टिकट काटिसकेका छौँ, तर यतापट्टि अब हिमालय एयरलाइन्सलाई उनीहरूले अथोरिटी दिए, हामीलाई अथोरिटी दिएछ, यसमा हामी के गर्न सक्छौँ भन्ने हिजोको अवस्था हेर्नुहोस्। नेपाल एयरलाइन्सकोलाई दिएर उ गराउँदाखेरि यहाँबाट खासै चलखेल गर्ने अवस्था कुनै पनि यहाँका 30% ट्राभल एजेन्सीकै टिकट काट्नेदेखि लिएर सम्पूर्णहरूले पाउने भएनन्। नेपालबाट नि फुल्ली प्राइभेट सेक्टर र यहाँ पनि फुल्ली नर्मली सबैलाई बाट टिकट लिने भनेर कम्पिटिसनमा यहाँनिर त पैसा कमाउने कुरो हुन्छ। यहाँ हेर्नुहोस्, बिजनेसको हिसाबले आरएलाई दियो भने आरएको अथोरिटी डिलर 1 जना मात्रै दिएको छ। यहाँ हेर्नुहोस्, उहाँहरूले फुल्ली जति उनीहरूले भनेछन् त्योभन्दा माथि 1 रुपियाँ टिकट काटेको छैन। नर्मल्ली तपाईँको 3वटा फ्लाइट हिमालय छ भने 1-2टा हुन्छ आरएको। आरएले अहिले 3टा फ्लाइट पठाइदियोस्, आरएले मात्रै 3टा फ्लाइट एकैचोटि प्याक गर्न सक्छ, अवस्था यो छ अहिले। तर नर्मली हिजोको उनीहरूले जुन चार्टरकै हिसाबमा दिएको रेट 1590 जुन छ, हिजो चार्टरकै हिसाबमा दिएको रेट राखेर आरएले 4टा फ्लाइट हालिदियो भने दिनमा 4टा फ्लाइट प्याक गर्छ। अब यता एयरलाइन्सतिर कुरा गर्दाखेरि हामीलाई काटेर अरूलाई बढुवा गर्छन्। यो केस हामी मलेसियाबाट भएको हुँदैन, नेपालबाटै भएको हुन्छ। यो पैसा खेलभन्दा अर्को कुनै केही पनि छैन। यो त अहिले कोरोना लागेको पीडित मान्छे हुनु भनेको त
मान्छेलाई बिजनेस गर्ने एउटा भाँडो बनाएको जस्तो देखियो, अरू यो कुनै पनि देखिएको छैन भन्ने कुरो भएछ। नाम उद्धारको दिने तर भित्रभित्र कमाइ खाने भाँडो बनाउने नर्मल्ली मान्छेले एउटा ग्रास लेभलको मान्छेले बुझ्ने कुरो यही बुझिरहेछ। हेर्नुहोस्, उद्धारको नाममा बिजनेस गरिरहेछन् हेर्नुहोस्, र यसमा राज्य मौन बोलाएर राज्य चुप्लाएर बसिरहेछ। बाँकी सबै 2150 र 2300 टिकट बेचिरहेछन् इभन आजसम्म। यो कुरो सबैलाई थाहा छ। 12.5, 13, 15 हजार नेपाली पैसा आफ्नो देशको प्लेनले आफ्नो देशको उसलाई चाहिँ मिनिमम एकजना बराबर 15,000 अहिलेको अवस्थामा अरू प्लेनले बेचेको सिट भन्दा त्यति पैसा बढी लिइरहेछ। हेर्नुहोस्, अनि यो कुरो थाहा नपाए जस्तो गरेर राज्य बसिरहेछ। हामीले कसलाई गुहार? मलेसियामा अझै पनि नेपालीहरूलाई राम्रो कामदारको रूपमा मलेसिया सरकारले हेर्छ, जहाँ अरू अहिले तत्काल अस्ति तपाईँको 2 दिन अगाडिको कुरा हो, इन्डिया, इन्डोनेसिया र फिलिपिन्सलाई बन्द गरिसक्यो र नेपालीहरूलाई स्टिल मलेसियामा चाहिँ नेपाली एकदमै मेहनती हुन्छन्, नेपाली चाहिँ अनुशासनमा बस्छन्, नेपालीहरूले चाहिँ दिएको कर्तव्य पुरा गर्छन् भनेर नेपालीहरूको माग बढी नै छ। तर अहिले नेपालबाट आउने भन्दा पनि अहिले यहाँबाट फर्किने क्रम बढी छ र मलेसियाले हुन सक्छ अब 2021 तिर यो अब 2-3 महिना यो अहिले मोमेन्ट कन्ट्रोल अर्डर भनेर मलेसियामा चाहिँ एउटा राखेको छ, लकडाउन छैन र यो मोमेन्ट कन्ट्रोल अर्डरलाई पनि उहाँहरूले चाहिँ सोसियल डिस्टेन्स राखेर सम्पूर्ण कुरा इन्डस्ट्रीहरू खुला गरिएको छ। यहाँका व्यापारिक केन्द्रहरू पूर्ण रूपमा खुला छन्। अहिले यो अवस्थालाई हेर्दाखेरि मलेसियाले फ्युचरमा नेपालीहरू ल्याउँछ र नेपालीहरूको अझै पनि धेरै राम्रो रोजगारीको रूपमा मलेसिया एउटा गन्तव्य मुलुकमा पर्छ। भोकले मर्नुभन्दा त कोरोना लागेरै मर्नु ठिक भन्दै नेपालीहरूको ताती भारततर्फ प्रस्थान गर्दै गरेको गौरी फान्टा नाकाको दृश्य र भारत जाँदै गरेका उनीहरूको आवाज पनि सुनाउनेछौँ। केही बेरमा उनीहरूको आवाज सुन्दा मात्रै पनि रौँ ठाडो हुने गरी पीडा महसुस हुन्छ। दर्शकहरू, यति बेला हामी गौरी फान्टा नाकामा छौँ, जुन नाकाबाट गत फागुन महिनामा यही नाका भएर हजारौँ नेपालीहरू घर फर्किएका थिए। तर अहिले तिनै नेपालीहरू जीवन गुजारा गर्न गाह्रो भएपछि, मुस्किल भएपछि, परिवार पाल्न गाह्रो भएपछि अहिले यसरी लामबद्ध रूपमा फेरि भारततर्फ जान लागेका छन्। यो अत्यन्तै कहाली लाग्दो विषय हो। यो देशका लागि पनि लज्जाको विषय हो। देश महामारीको सङ्कटमा गुज्रिराखेका बेला घर फर्केका नेपालीहरू फेरि भारततर्फ जानुपर्ने बाध्यता आइलाग्यो। तपाईँहरू फर्किनुभयो त्यति बेला, अहिले फेरि जाँदै हुनुहुन्छ, अत्यन्तै यो दुःखको कुरा पनि भयो, के भन्नु? नेपालमा त रोजगारै छैन, घर आनी 7 महिना भयो, खानलाई गुजारा छैन, पैसा छैन, कहाँदेखि दिने त? साउको ऋण तिर्नु छ, अब कहाँदेखि ल्याउने त्यो पैसा? यस्तो महामारी छ त, यस्तो कोरोनाको डर छ, यता भोकमारीबाट मर्नु भन्दा त महामारीले मर्नु नै बेच्छ नि, के गर्ने त? 6-7 महिना भयो आएको, चैतको महिना आयो, जान लाग्यो। के भयो यहाँ, के भयो, गाह्रो भयो? सर खर्च छैन, के गर्ने, जानु पर्यो पेट पाल्नलाई। त्यति बेला तपाईँहरू डरले आउनुभयो होइन, त्यहाँ आउनुभयो? बिमारी आयो, डर भयो, डरले आउनु आयौँ। अब यहाँ आएर पनि खाना छैन, के छैन, खर्च छैन, जानु पर्यो। कति महिना भयो तपाईँ आएको? सर चैत 8 गतेमा घर पुगेको, मैले 6 महिना हुनु भयो। यस्तो छ त, महामारी यस्तो छ, भारतमा त झन् गाह्रो छ, के भयो? अब गाह्रो त छ सर, के गर्ने, अब बिमारी लाग्यो भने पनि मर्ने हो, भोको पनि मरिने हो, के गर्ने। भारत जान लाग्नुभयो? कहिले आउनुभयो, के भयो, किन जाँदै हुनुहुन्छ? 6 महिना भइसक्यो। अब रोजगार छैन नेपालमा हाम्रो, त्यही हो हाम्रो। अब इन्डियामै रोजगार पाउँछ, त्यहाँबाट बोलाएर त्यहीँ गर्ने, त्यहीँ गुजारा गर्ने, भोकै मर्नु, यहाँ मात्रै मर्नु, उतै मरौँ होला, जस्तो हुन्छ त्यस्तै गर्ने। रोगको डर भएन? अब रोगको डर भन्दा त भोकको झन् डर भयो नि त। यहाँ त जोसँग यसरी आधार कार्डहरू छ, रासन कार्डहरू छ, यसमा लेखिएको छ आधार आम आदमीका अधिकार भनेर लेखिएको छ उहाँको ठेगानामा। जोसँग आधार कार्डहरू छ उहाँहरूलाई यो सीमा नाकाबाट जान दिइएको छ। यसरी सयौँ नेपालीहरू यो नाकाबाट भारत जान लागेका छन्। हामी चाहिँ लकडाउन हुनुभन्दा पहिल्यै आइसकेको थियौँ घरमा, अनि घरमा आउँदाखेरि अब हाम्रो लकडाउन भयो, अनि हामी आइसकेपछि हामीलाई नेपालमा अब उता गरिरहेको विषय हाम्रो यहाँ आएर हामीले जब पाउन सकेनौँ। हामी चाहिँ परदेश हिँड्ने हाम्रो बाध्यता भयो। अब हाम्रो सानसानो हामी, किनभने चाहिँ हामी सुकुनबासीमा बस्ने मान्छे, हाम्रो न घर न हाम्रो केही, हामी चाहिँ एउटा सुकुनबासीमा बसेर बाहिर कमाएर खाने मान्छे हामी।
हामी चाहिँ राम्ररी पढ्न पाएनौँ, केही गर्न पाएनौँ, सानैदेखि दुःखमा हिँडेको हामी। बेला किन आउनुभयो तपाईँ अहिले फर्किँदै हुनुहुन्छ होइन? हजुर, तर त्यतिखेर हामीलाई थाहा थिएन सर, आइहाल्यौँ। अब लकडाउन भयो, हामीले कमाएर खाने मान्छे, हामीलाई अब बेचास नगरेसम्म हामीले पुग्दैन हामीलाई, अनि हामी भोकै मर्नु भएन, हामी रिटर्न हुँदैछौँ इन्डिया। हामीलाई घर बसेर पुग्दैन, अनि धेरै 5 महिना भयो लकडाउन भएको, हामीलाई घर बसेर बेरोजगारी भयौँ, अब बाध्य भयौँ, भारत जान बाध्य भयौँ सर। बालबच्चा पाल्नु पऱ्यो, बसेर घरमा के गर्ने, पढाइ लेखाइ बच्चाहरूको केही छैन, स्कुल बन्द छ, अनि त्यस कारणले गर्दा अब हामीलाई रोजगारीको लागि अभाव भयो, हामी जाने बाध्य पऱ्यौँ सर। यो कोरोनाको डर लागेको छैन? के गर्ने सर, अनि पहिला कोरोनाको डर लाग्यो, अब भोकको डर लाग्यो, भोकको मारी अब भुकमारी पनि आउँदैछ, आउनु थालेको, अब त्यसै गरेर अब बालबच्चालाई पाल्न लागि अब पेटको लागि पनि जानै पऱ्यो सर। दर्शकहरू, यसरी सीमा नाकाबाट फेरि जसरी नेपालीहरू भारततर्फै फर्किराखेका छन्, खान नपाएर, रोजगारी नपाएर, परिवार पाल्न नसकेर फेरि भारततर्फै फर्किनुपर्ने जुन स्थिति सृजना भएको छ, यो देशका लागि, यो प्रदेशका लागि अत्यन्तै दुःखदको विषय, अत्यन्तै लज्जाको विषय हो। यतातिर सरकारले ध्यान दियोस्। पावर न्युजको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु, नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।